हेलो एभ्रिवान, म इलाज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा सबैलाई वेलकम टु द फ्यामिली। अब हामी एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 11 केमिस्ट्रीको मोल कन्सेप्टको लेक्चर नम्बर 2 गर्न गइरहेका छौँ। यो भन्दा अगाडि पनि हामीले के गरेका थियौँ भने यसको केही फर्मुलाको लिस्ट, थोरै कन्सेप्ट र हामीले लगभग 4 वटा जति पास्ट क्वेशन सल्भ गरेका थियौँ। ठिक छ। अब आज हामी यसको पार्ट 2 गर्दै छौँ। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्टलाई केही स्ट्रङली रिकमेन्ड गर्छु अथवा रिक्वेस्ट गर्छु भने पार्ट 1 नहेरिकन डाइरेक्ट पार्ट 2 मा आइहाल्छ भने दिस विल बी वेस्ट अफ टाइम। त्यही भएर यसको अगाडिको पार्टको लिंक मैले तल कमेन्टमा पनि राखिदिएको छु र डिस्क्रिप्सनमा पनि राखिदिएको छु र त्यहाँ चेक गरेर मात्रै यसमा आउँ। ठीक छ है, मजाले ठीक छ नि, यसमा पुरा क्लियर छ। र अब हामी के गरौँ मतलब मिसाइल क्वेशन गर्छौँ। र हामी मिसाइल क्वेशन मतलब के हो न, एउटा क्वेशन हामी क्लियर कट रूपमा बुझ्छौं भने यो कम्पाउन्ड क्वेशन हो। एउटा क्वेशनमा धेरै क्वेशन छ र यो राम्ररी बुझिन्छ भने लगभग मोल कन्सेप्ट बुझिन्छ। यो भन्दाको अगाडि लेक्चरमा जति पनि तिम्रो मनमा डाउट्सहरु आएको थियो त्यो सबै यहाँ क्लियर हुन्छ मजाले। त्यो भएर यस्तो क्वेशन हामी भन्छौं मिसाइल क्वेशन। हेर कि यस्तो क्वेशन कि जसले पुरै च्याप्टरको थीम बोकेको छ। ध्यान दियौ है। अब आज हामी यो सल्भ गर्छौं र ध्यान दिएर हेर्छौ, एकदमै इन्ट्रेस्टिङ छ। केही टाइम कोअपरेट गरेर। ठीक छ है। ल अब यो सुरु गर्नुभन्दा अगाडि मलाई स्टुडेन्टले लगभग दुईटा जति क्वेशन सोधेको छन्। हेर यहाँ यो पनि म तिमीलाई अहिले क्लियर गर्दै हाल्छु। फर्स्ट कुरा यहाँ है त एक्स्ट्रा भन्ने लेख्दिनु अहिले। एक्स्ट्रा मतलब चाहिन्न भने हैन, यसको लागि एक्स्ट्रा भन्न खोजे हो। हाम्रो कन्टेन्टकै कुरा हो यो पनि। मलाई के सोधेको थियो भने सर यो ग्राम एटम भने के हो, ग्राम मोलिक्युल भने के हो। अब ध्यान दियो त, ध्यान दिएर हेर्दियो एकछिन। जस्तै मोलिकुलर वेट अफ वाटर भन्न आयो र वाटर। हेर ठीक छ, ध्यान दियो हेर, मोलिकुलर वेट अफ वाटर भन्न आयो र ठीक छ। अनि अर्को कुरा यहाँ हेर त, अब ग्राम मोलिकुलर वेट अफ वाटर भन्न आयो र बुझ्छौ। अब के लेख्छौ भन। यसले यस्तो भन्न खोजे र कि एउटा वाटर मोलिक्युल कति भारी छ, बुझ्यौ नि। अब यसले के भने मतलब ग्राम मोलिक्युल अथवा ग्राम मोलिकुलर वेट भने के हो भने जुन अहिले तिमीले मोलिकुलर वेट भन्दै छौ त्यो ग्राममा चाहिँ कति हुन्छ भने हो र बुझ्यौ नि मजाले। अब वाटरको के हुन्छ त दुईटा हाइड्रोजन र एउटा अक्सिजन। हेर अब दुईटा हाइड्रोजन 2 हुन्छ, अक्सिजन कति हुन्छ भने 8 8 16 भनेपछि टोटली आउँछ 18। हेर अब यो पनि 18 हो, यो पनि 18, यो 18 18 हो। र अब यो हुन्छ तिम्रो के भने AMU हुन्छ। र ध्यान देऊ कि एउटा वाटर मोलिक्युल त जहिले पनि AMU मै आउँछ र कन्फर्म AMU। ठीक छ। तर ग्राम मोलिकुलर वेट भने के भने अब यसले तिमीले ग्राममा लेख्नु हो। र अब यसबाट तिमीले के बुझ्यौ न, मोलिकुलर वेट भने के हो भन्दियौ त ल, एउटा मोलिक्युलको वेट भन्न खोजे। तर ग्राम मोलिकुलर वेट भने के भन, त्यही वेट ग्राममा अथवा यो त 1 मोलको वेट पनि हो। र ध्यान दियौ त, हाम्रो अगाडिको लेक्चरमा क्लियर भएको थियो र यो 1 मोलको वेट भनेकै त्यही हो। र AMU को सट्टा ग्राम बनाएको थियो। र अब बुझ्यौ होला तिमीले कि ग्राम मोलिकुलर वेट भने के हो। मोलिकुलर वेट एक्सप्रेस्ड इन ग्राम। के भन्दियौ, मोलिकुलर वेट एक्सप्रेस्ड इन ग्राम। अब एक्ज्याक्ट क्वेशन के थियो, ग्राम एटम भने के हो। अब सेकेन्ड एक्जाम्पल हेर यहाँ, जस्तै यहाँ हेर्दा एटोमिक वेट अफ कार्बन लिउ। ल कार्बन यो कति हुन्छ मतलब 12 हुन्छ र 6 6 12। ठीक छ। अब अर्को यहाँ हेर्दा ग्राम एटोमिक वेट अफ कार्बन। हेर अब यो पनि 12 ही हो। अब कहाँ ग्राम होला भन त ल, यहाँ ग्राम हो, यहाँ AMU हो। अब के फरक पायो त, ध्यान दिउ त ल कि एउटा कार्बन एटम भनेको 12 AMU बुझिहाल्छौ। यसले भन्यो त्यही वेट अब ग्राममा अथवा 1 मोलको वेट भन्न खोजेको हो, बुझ्छौ नि। तर एटोमिक वेट एक्सप्रेस्ड इन ग्राम इज कल्ड ग्राम एटोमिक वेट अथवा ग्राम एटम पनि भनिन्छ, लाई ग्राम एटम भनिन्छ। यसको मतलब 1 ग्राम एटम कार्बन भने के हुन्छ, अब 1 मोल कार्बन अथवा 12 ग्राम। 1 ग्राम मोलिक्युल वाटर भने के हुन्छ, अब के हुन्छ 1 मोल वाटर मोलिक्युल अथवा 18 ग्राम। हेर बुझ्छौ है। त्यो ग्राम एटम ग्राम मोलिक्युल यहाँबाट आएको कन्सेप्ट हो। ध्यान दियो, ग्राम एटम मात्रै पनि भन्छ यसलाई फेरि, अनि यसलाई ग्राम मोलिक्युल मात्रै पनि भनिरहेको हुन्छ। कुरा यही हो। बुझ्छौ है। AMU को सट्टा ग्राम लेख्ने भन्न खोजे र घुमाएर यो नम्बर अफ मोल पनि उठाके कि 1 ग्राम एटम भनेको 1 मोल, 2 ग्राम एटम भनेको 2 मोल। एटम्सको लागि चाहिँ अब मोलिक्युलको लागि 1 ग्राम मोलिक्युल भने 1 मोल, 2 ग्राम मोलिक्युल भने 2 मोल। अब सिम्पल छ,
बुझ्छौ है जस्ट वर्ड मात्रै फरक हो फ्रेजेस फरक हो मिनिङ एकदमै नै अगाडि के हो र यहाँसम्म क्लियर छ यो डाउट तिम्रो क्लियर भयो है ल अब हामी कुरा गर्छौं डाइरेक्ट क्वेशनमा आएर यसलाई मेट्दा हुन्छ है ल अब हामी जाउँ क्वेशन नम्बर 1 मा हेर अब यसले के भन्छ हेर्दा यहाँ फर अ गिवन कम्पाउन्ड लाइमस्टोन अर्थात लाइमस्टोन मार्बल चक सबै भने के हो त क्याल्सियम कार्बोनेट के भन्छ भने क्याल्सियम कार्बोनेट बुझ्छौ है भेरी सिम्पल अब उसले भन्छ क्याल्कुलेट द फलोइङ निकाल्दिउँला हेर फर्स्ट भने मोलिकुलर मास निकाल सारै सिम्पल छ तर सानो क्वेशनमा नहेपौं दिस इज आवर मिसाइल क्वेशन हेर ध्यान दियो त ल अब फर्स्ट मा लेख क्वेशन नम्बर 1 अब 1 को ए मा ले के भन्छ त मोलिकुलर मास लेख्दै यहाँ मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेट तिमीले यसमा मोलिकुलर वेट लेखे पनि हुन्छ है अब यो हुन्छ के हो यो स्ट्यान्डर्ड हो यसलाई तिमीले 100 हो र यो त यादै गरे पनि भो अथवा प्रुफ पनि गरे हेरौं फर्स्टमा त अब क्याल्सियम भने के भन्छ भने 20 नम्बरको एटम 20 प्रोटोन 20 न्यूट्रोन हेर बुझ्छौ अब कार्बनको पाली हेर कार्बन 6 नम्बरको एटम अब 6 + 6 हेर 6 + 6 अब अक्सिजन 8 नम्बरको एटम हेर 8 + 8 र यो तीनटा छ र यहाँ यो टोटल तीनटा छ बुझिन्छ है अब यो के भन्छ यो 40 भो यो 12 भइहाल्यो अब 16 3 कति हुन्छ 48 र जोडिएर त 40 60 100 हुन्छ अब के आउँछ युनिट भन यसमा यही भएर मैले लेखे र युनिट के आउँछ भने एएमयु र ग्राम लेख्ला फेरि भने हो मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेट के हुन्छ भने 100 एएमयु एउटा मोलिक्युल क्याल्सियम कार्बोनेट कति हुन्छ भने अब 100 एएमयु हुन्छ बुझिन्छ है ध्यान देऊ र 1 एएमयु भनेको झन्डै 1 प्रोटोन हो र झन्डै 1 प्रोटोन हो र याद छ है मजाले बुझ्छौ अब यसलाई यदि तिमीले ग्राममा कन्भर्ट गर्न चाहन्छौ भने यही वेटलाई ग्राममा कन्भर्ट गर्न चाहन्छौ भने कति हुन्छ भने यो 100 इन्टु के हुन्छ भने याद छ है 1.67 इन्टु 10 को पावर माइनस के हुन्छ 24 ग्राम हेर एउटा मोलिक्युल भनेको यति ग्राम हुन्छ तिमी आफै सोचौ एउटा मोलिक्युल धेरै लाइट हुन्छ र बुझिन्छ है यहाँ के बुझ्यो 100 एमयु भन्नु र 100 यु भन्नु सेम हो रे एमयु मतलब यति ग्राम हो झन्डै 1 प्रोटोन याद आयो 1 एमयु झन्डै 1 प्रोटोन लगभग त्यो हो र कुराकानी बुझिन्छ है यो भन्न खोजा यहाँ एउटा मात्रै मोलिक्युल कति भारी हुन्छ भने ओके बुझिन्छ नि अब उले भन्यो ग्राम मोलार मास अब बुझ अहिलेको कुरा यो ग्राम मोलिकुलर मास भने जस्तै ध्यान दिउ त ल अब यहाँ बीमा लेख्दियो र ग्राम मोलार मास ग्राम मोलार अथवा मोलार मात्रै पनि भन्न सक्छ है मोलार भनेको 1 मोल भन्नु खोज्यो यहाँ ग्राम मोलार मास अफ क्याल्सियम कार्बोनेट अब यो के हुन्छ भने अहिले जस्तै सेम 100 हो र तर ग्राम मोलार एक्सप्रेस इन ग्राम अब आउँछ 100 ग्राम हेर बुझ्यौ नि यसको मिनिङ के हो 1 मोल भनेको 100 ग्राम हुन्छ भने यार 1 मोलिक्युल एमयु 1 मोल ग्राम मा हेर बुझिन्छ भेरी मच क्लियर बुझ्यौ नि मजाले भेरी क्लियर यसको मतलब के बुझ्यौ न यहाँ कतिवटा अब CSO3 छ त यसरी 1 2 3 4 5 गरेर कति भन यो टोटल हाम्रो कति जान्छ भने 6.023 इन्टु 10 को पावर 23 वटा CSO3 छ र बुझिन्छ नि यसको मिनिङ यो लाग्छ यहाँसम्म क्लियर छ है भेरी गुड हेर अब हामी जाउँ थर्ड क्वेशनमा हेर त्यहाँ अब थर्डले के भन्छ भने त नम्बर अफ मोल्स इन 50 ग्राम अफ क्याल्सियम कार्बोनेट उल्ले भन्यो म तिमीलाई 50 ग्राम CSO3 दिन्छु भने कति मोल भन्छौ अब निकाल्दै भने यहाँ अब सीमा हेर त ल उल्ले भन्छ नम्बर अफ मोल्स अब याद गरौ वो दिन कि हामीले भन्दा आर्टिकल लेक्चरमा पढाएर कि वेट दियो भने अथवा मास दियो भने के गर्छौ न गिवन बाइ स्ट्यान्डर्ड अथवा गिवन बाइ मोलिकुलर वेट इन ग्राम याद आयो यहाँ के भन्छ त गिवन वेट इन ग्राम बाइ के भन्छ भने मोलिकुलर वेट इन ग्राम हेर बुझ्छौ मजाले अब हामीलाई गिवन कति छ मतलब 50 ग्राम दियो बाइ अब मोलिकुलर वेट त यही भर्खर निकाल्यो रे तर ग्राममै लेख्नु भनेको छ उले अर्थात के हुन्छ यो 100 ग्राम भयो र अब यो आयो तिम्रो 1/2 अथवा 0.5 के आयो नम्बर अफ मोल्स कति हो न नम्बर अफ मोल्स तिम्रो आयो 0.5 अथवा 50 ग्राम भनेको आधी मोल हुँदो रहेछ सिधै लेखा भए नि हुन्थ्यो कि 100 ग्राम भने 1 मोल छ भने 50 ग्राम आधी त हुन्छ र म तिमीलाई पहिले भने थिए यो फर्मुला कहाँबाट आको दिस इज द बच्चा अफ युनिटरी मेथड र त्यसको बच्चा हो यो त मजाले बुझिन्छ यहाँसम्म भेरी क्लियर यहाँसम्म ठीक छ त अब यसलाई हामी मेटौं है अनि हामी जान्छौं डी नम्बरमा हेर ठीक छ ल अब हामी जाउँ डी नम्बरमा हेर अब डी नम्बरले के भन्छ हेर त नम्बर अफ मोलिक्युल्स इन 50 ग्राम अफ क्याल्सियम कार्बोनेट अब तिमीलाई नम्बर अफ मोल्स कुरा थियो र तिमी निकाल्यौ आधी मोल 0.5 मोल
अब तिमीलाई भन्छ मोलिक्युल्स कतिवटा, ध्यान दिउ त, ध्यान दिउ ल। उसले भन्छ ल नम्बर अफ मोलिक्युल्स, अब यो भने के हुन्छ त ल, नम्बर अफ मोल इन्टु एभोगाड्रोस नम्बर हेर Na। अब कसरी आयो सर यो, कसरी भन्ला भने कहाँबाट आयो फर्मुला, ध्यान देऊ त ल। हिजो भर्खर लेखाएको रे, याद गरौ ओपल कि फर्स्टमै नम्बरसँग रिलेसन थियो र, ध्यान देऊ त ल कि नम्बर अफ मोल यो भने के थियो न, के थियो त ल, गिवन नम्बर अफ के भन्छ त ल, मोलिक्युल्स अपन के थियो त ल, Na थियो हेर, याद आयो। अहिले तिमीलाई कतिवटा मोलिक्युल छ सोध्या हुन् त, अनि के हुन्छ नम्बर अफ मोल इन्टु Na हुन्छ र। अब मजाले सिम्पल हेर, यताउति चलाएको मात्रै हो, बुझ्छौ है। त्यहाँबाट हाम्रो यो आएको हेर, नम्बरवाला रिलेसनबाट आएको यो। क्लियर छ यहाँसम्म, सो क्लियर हेर। अब यहाँ हेर्दै मजाले, जस्तै अब नम्बर अफ मोलिक्युल्स के आयो त, नम्बर अफ मोल हाम्रो 50 ग्राममा अहिले भर्खर निकालेर कति भन 0.5 इन्टु, अब हाम्रो Na भने के हुन्छ त ल 6.023 इन्टु 10 को पावर 23 हेर, यो त्यसको आधी भने हो। अब आधी हेर त ल, 6 को आधी 3 हुन्छ, 0.0 छ र, और 23 को आधी भन्दा नि 230 को आधी कति हुन्छ त 115 हुन्छ र, यो 115 लेख, अनि 10 को पावर 23 त चेन्जै हुन्न र। यतिवटा मोलिक्युल्स हुँदो रहेछ, बुझ्यौ नि। यसबाट के बुझ्यौ त कि यदि आधी मोल हाम्रो क्याल्सियम कार्बोनेट छ अथवा 50 ग्राम क्याल्सियम कार्बोनेट छ भने यतिवटा CaCO3 मोलिक्युल्स हुँदा रहेछन् भने बुझ्यौ। यस्तो भन्नु खोजेको यहाँ हेर्न, जस्तै तिम्रो यो बक्स छ र यो बक्समा तिम्रो यसरी क्याल्सियम कार्बोनेट टन्नै छ अरे, सपोज गरौँ है, यस्तो टन्नै छ अरे। अब यहाँ टोटल हाम्रो छ 0.5 मोल हेर, बुझ्छौ नि। अब यस्तो हाम्रो कतिवटा हुन्छ त्यसो भन, यस्तो हाम्रो कतिवटा हुन्छ टोटल मात्र यतिवटा हेरे, यति धेरै हुन्छ, बुझ्यौ नि। अब 1 मोल भयो के हुन्थ्यो, यति हुन्थ्यो है, अनि यति मोल भएपछि यति इन्टु यही भन्छ। अब भेरी सिम्पल, जस्ट युनिटरी मेथड हो के हो, साह्रै सामान्य छ र। 6, 7, 8, 9 तिर पढ्दै आएको छौ गर मजाले, एकदमै नि इजी छ अरे यो, बुझिन्छ है। यहाँसम्म क्लियर छ, साह्रै क्लियर छ र। अब हामी जाउँ के भन, ए नम्बरको क्वेसनमा आएर। अब उसले के भन्छ भन, नम्बर अफ एटम्स निकाल्दै हुन्छ र 50 ग्राममै, अथवा बुझ तिमी 50 ग्राम भन्नु नै 0.5 मोल हो। ध्यान दिउ त ल कि 50 ग्राम CaCO3 भनेको तिम्रो अहिले भर्खर आएको छ कति भन 0.5 मोल हेर, यो बिर्सिनु हुन्न है, हामीले यो हामीले युज गरेर पढ्न सक्छ हेर, नबिर्स, ठिक छ यहाँसम्म। अब उसले भन्यो यसमा कतिवटा मोलिक्युल्स छ निकाल्यो। अब उसले भन्छ एटम्स कति होला, ध्यान दिउ त ल, एटम र मोलिक्युल फरक हो, एकदमै फरक हो हेर। मोलिक्युल भने के हो, यो पुरै हो। अब एटम भने यसमा एटम कति छ, अब ध्यान दिउ त ल, यहाँ ध्यान दिएर हेर्दियो एकदम। जस्तै यहाँ इमा यहाँ गरिदिउँला म, फर इक्जाम्पल यहाँ फर्स्टमा हेर त, जस्तै फर इक्जाम्पल एउटा गोलोलाई मैले यहाँ लिएर आइसकेपछि यो गोलो यहाँ छ हेरे। अब यो तिम्रो CaCO3 हो भने एउटा मोलिक्युल, अब यसमा कतिवटा एटम छ भन, एउटा क्याल्सियम, एउटा एटम, एउटा कार्बन, दोस्रो एटम, 3टा अक्सिजन, टोटल 5वटा एटम हेर, 3टा O, एउटा C, एउटा Ca, टोटल एटम त्यसै 5वटा एटम्स रहेछ अरे यो केमा, 1 मोलिक्युलमा। ध्यान देऊ कि एउटा मोलिक्युलमा के हुँदो रहेछ त 5वटा एटम छ। ध्यान देऊ कि 1 मोलिक्युल हैज 5 एटम्स। अब हामीसँग मोलिक्युल यति छ अरे, अब बुझ्यौ होला कति एटम हो, बुझ्यौ मजाले। ध्यान देऊ त ल, उसले के भनेर हामीलाई 50 ग्राममा कति एटम छ, हामीले निकाल्छौँ कति मोलिक्युल छ। अब एउटा मोलिक्युल बराबर 5 आउँछ भने अब यति बराबर के हुन्छ भन, यो इन्टु 5, हरेकबाट 5 5 5 5 5 आउने हो नि त। अनि हामीसँग यति धेरै छ अरे यो बक्स त, हामीसँग डल्लो त, हामीसँग यो बल्सहरू यति धेरै छ अरे यहाँ, यो इन्टु 5 हो। त्यसो भए एउटाबाट 5 आउँछ, दुईटाबाट 10 आउँछ, तीनटाबाट 15 आउँछ, भनेपछि यतिबाट कति आउँछ भयो, यो इन्टु 5 आउँछ, बुझिन्छ। अब यहाँ यसरी लेख्ने हेर, वी नो दैट, तिमीले फुल फर्म लेख्नु है, वी नो दैट 1 मोलिक्युल क्याल्सियम कार्बोनेट यो कति हुन्छ त ल 5 एटम्स, 5 एटम्स छ टोटल, 5वटा एटम छ। अब तिमी आफै भन्नु मलाई है, और अब त्यहाँ आएर त ल 3.0115 मोलिक्युल्स CaCO3। अब यो भने के हुन्छ भन, त्यही यो इन्टु 5 गरेर मचाले, यो इन्टु 5, अब के हुन्छ भन 3.0115 यहाँ उछुटे छ इन्टु 10 को पावर 23 इन्टु 10 को पावर 23 इन्टु के भन 5 गरेर मचाले, यो बुझ्छौ। यतिवटा के आउँछ एटम्स हेर, यति एटम्स हेर मचाले, बुझ्छौ है। अब यो कति हुन्छ त ल 5 ले मल्टिप्लाई गरेर 5 3 15 15 पोइन्ट जस्ता जस्तै हेर। अब 5 ले 0 लाई 0 भइहाल्यो। अब 115 लाई 5 ले
पहिला 100 ला गरेर 500 हुन्छ र 15 गरेर कति हुन्छ 75 हुन्छ र 575 भनेपछि कति हुन्छ 575 अनि इन्टु 10 को पावर 23 चाहिँ जस्ता तस्तै छ र बुझ्यौ है। ल यो आयो तिम्रो एटम छ र यति एउटा एटम छ आयो बुझ्यौ नि। अनि यो हाम्रो 50 ग्राम है त्यो भएर मजाले यो 50 ग्रामै हो हामी माथि निकाल्ला छ 50 50 50 हेर बुझिहाल्छौ है। यसबाट के बुझ्यौ त 50 ग्राममा यति एउटा मोलिक्युल र 50 ग्राममा यति इन्टु 5 वटा एटम किन एउटा मोलिक्युलले 5 वटा एटम दिइराछ बुझ्यौ है। Na इन्टु तिम्रो यो के भन्छ ल है Na इन्टु 5 अनि बाइ 2 गरे जस्तो हो र मजाले बुझ्यौ यो बाइ 2 गरे जस्तो हुन्छ हैन। ल Na बाइ 2 यो हो यो इन्टु 5 हो र बुझ्यौ है। तिमीले यसलाई यसरी नि लेख्न सक्छौ यहाँ हैन र सजिलोको लागि यसलाई तिमीले Na बाइ 2 गर्न सक्थ्यौ र अब यो कति हुन्छ त्यसो भए यो तिम्रो हुन्थ्यो Na बाइ 2 5 गरे यहाँ अगाडि 5 Na बाइ 2 बुझिरहेछौ भेरी सुपर क्लियर भेरी क्लियर ठीक छ यहाँसम्म यसलाई मेट्दा हुन्छ है। ल अब हामी हेरौं F नम्बर हेर अब F ले के भन्छ हेर्दा यहाँ उले भन्छ नम्बर अफ इलेक्ट्रोन इन 50 ग्राम अफ CaCO3 कि 50 ग्राम CaCO3 मा कति इलेक्ट्रोन होला। अब 50 ग्राम मा त यति हो 0.5 मोल हाम्रो अहिले आइसकेको छ। अब उले भन्यो कि 0.5 मोल मा कति इलेक्ट्रोन होला। अब फर्स्ट हामीले यो पत्ता लगाऊ कि एउटा मोलिक्युलमा कति होला। अब ध्यान दिनु यहाँ ल जस्तै 1 मोलिक्युल क्याल्सियम कार्बोनेट has अब कति इलेक्ट्रोन भन्नु ल has ल पहिला यहाँ नम्बर लेख्नु बरु यति इलेक्ट्रोन्स। अब भन त कति इलेक्ट्रोन हुन्छ यहाँ अब ध्यान दिएर लियो फर्स्टमा त क्याल्सियम हेर क्याल्सियम 20 नम्बरको 20 वटा इलेक्ट्रोन 20 वटा प्लस कार्बन कति भन 6 नम्बरको 6 इलेक्ट्रोन प्लस अक्सिजन 8 नम्बरको 8 3 जा 24 यहाँ 24 यति वटा इलेक्ट्रोन एउटा मोलिक्युलमा फेरि बिर्सेला यहाँ मोल हैन नि फेरि यो त मोलिक्युल बुझ्छौ नि एउटा मोलिक्युलमा के छ त है तिम्रो यो जोड्दा त कति हुन्छ यो 30 भयो 50 वटा इलेक्ट्रोन भयो यो त है 24 र 6 ले 30 हुन्छ 50 हेर 50 इलेक्ट्रोन आइराछ एउटा मोलिक्युलबाट 1 मोलिक्युल 50 वटा इलेक्ट्रोन आइराछ बुझिन्छ है। अब हामीसँग कति मोलिक्युल थियो रे अहिले हामीले निकालेको छौ र 3.0 वाला याद आयो। अब के लेख्नु त ल 3.0115 इन्टु 10 को पावर के थियो त यो अब 23 मोलिक्युल्स अफ क्याल्सियम कार्बोनेट। अब हैज के हुन्छ त ल यो इन्टु यही हेर अर्थात 50 इन्टु के हुन्छ न 50 इन्टु यही नम्बर हेर के हुन्छ त यहाँ यही 3.0115 इन्टु 10 को पावर 23 इलेक्ट्रोन्स हेर मजाले ई माइनस बुझ्छौ भेरी क्लियर हेर। अब एकदम सजिलो छ यो त जस्तै इजी नै सक्छ यो फर्स्टमा यस्तो गर्नु हेरलाई जस्तै यो 0 ले पहिला यहाँ मल्टिप्लाई गर्नु पर्यो हैन 10 हो यो त। अब 10 ले गर्दा फेरि के हुन्छ भने 10 को पावर 24 10 को पावर 24 अब 5 ले यसलाई गर्नु पर्यो र यो त हामीले अहिले पनि गरे आयो के 5 to 15 हेर अनि 0 को 0 त्यसपछि 115 लाई गर्दा के भएको थियो मतलब उ भएको थियो 500 कति भएको थियो 75 भएको थियो है 575 हेर यहाँ लेख त ल 575 इन्टु ल यति एउटा के आयो मतलब इलेक्ट्रोन्स आयो र के आयो इलेक्ट्रोन्स आयो बुझ्छौ यहाँसम्म भेरी क्लियर। ध्यान दिएर हेर्दियौ एकदम सजिलो छ रे हो एकदम हायरार्की मेन्टेन गरिरहेको छु मैले एकदम दिमागमा घुसाउ टक्क डाइरेक्ट घुसाउ र लाइफ लङ बिर्सनु भएन यो लाइफ लङ कन्सेप्ट राख्नु पर्यो र हामी फर्स्टमा के निकाल्यौ भने 50 ग्राममा कति मोल त्यसपछि कति मोलिक्युल्स कति एटम्स अब कति इलेक्ट्रोन छ र अब प्रोटोन पनि इजिली सक्थ्यो र न्यूट्रन पनि इजिली सक्थ्यो र गाह्रै केही छैन है सारै नै सजिलो छ रे कन्सेप्ट बुझिन्छ यहाँसम्म भेरी क्लियर। अब अर्को हेरौँ मैले के भन्छ मतलब कि मास अफ CO2 produced by heating 50 ग्राम अफ क्याल्सियम कार्बोनेट। अब त कता कता रिएक्सन बास्न आइराछ र लेख्दियौ त्यसो भए फर्स्टमा जी मा हेर ल रिएक्सन लेख्यौ त रिएक्सन के हुन्छ मतलब यो त इन्डस्ट्रियल म्यानुफ्याक्चर अफ CO2 ग्यास हुन्छ के भने क्याल्सियम कार्बोनेट तिमीले लगभग 1000 डिग्री मा हिट गर्छौ भने के आउँछ मतलब क्विक लाइम क्याल्सियम अक्साइड प्लस CO2 हेर ठीक छ यो मैले मेर्दा हुन्छ है थोरै यहाँ डिस्टर्ब गरेर राख्छु हेर आई एम रबिङ दिस हेर बुझिहाल्छौ नि है ल यो बुझिहाल्छौ र अब फर्स्टमा तिमीले यो ब्यालेन्स गर्नु ब्यालेन्स छ र मजाले आफै यो अब ब्यालेन्स गर्ने बित्तिकै तिमीले नम्बर अफ मोल लेख्छौ र फर्स्टमा यसमा अब यहाँ 2 भागे 2 मोल लेख्नु हुन्थ्यो यहाँ 3 भागे 3 मोल लेख्नु हुन्थ्यो कोएफिसिएन्ट अनुसार लेख्छौ अब कोएफिसिएन्ट 1 1 1 छ र अब यो के भन्छ न 1 मोल यहाँ के हुन्छ यो नि 1 मोल यो पनि 1 मोल हेर अब भन्नु सर 1 मोल बाट 2 मोल निक्लिन्छ अफ कोर्स ल अफ कन्जर्भेसन अफ मोल भन्ने कहिले पनि हुन्न र मास पो कन्जर्भ हुन्छ त यसरी हेर्नु फेरि तिमीले
जस्तै यहाँ चाहिँ 1 छ, यहाँ टोटल 2 छ, यस्तो काम छ। त्यस्तो हुन सक्छ र मजाले, फरक पर्दैन। ध्यान देऊ र, मोलको नम्बर किन कन्जर्भ हुनुपर्छ र? यो रुलै छैन अरे यो। तिमी थोरै सोच, एकान्तमा बुझ्छौ र आफै। एकान्तमा सोध्यौ त ल, एकान्तमा गर्ने के हो? केमिस्ट्री सोच्ने त हो नि, केमिस्ट्री सोच्ने मजाले, फिजिक्स सोच्ने, म्याथ सोच्ने, छर्लङ्गै हुन्छौ र मोलको नम्बर कन्जर्भ हुनुपर्छ भने छैन। बुझिन्छ है? एटम्स कन्जर्भ हुनुपर्छ, गन त्यहाँ क्याल्सियम अक्सिजन कार्बनहरु गन्देऊ, त्यो ठिक हुनुपर्छ र मास टोटल पनि ठिक हुनुपर्छ र। तर नम्बर अफ मोल्स कन्जर्भ हुँदैन फेरि, जबरजस्ती गर्ला है फेरि, हुँदैन नि फेरि। ल यहाँसम्म बुझिन्छ। अब हामी लेखौँ स्ट्यान्डर्ड एमाउन्ट। जस्तै यहाँ स्ट्यान्डर्ड, यहाँ उ लेखौँ हामी नम्बर अफ मोल्स, स्ट्यान्डर्ड एमाउन्ट हेर। अब 1 मोल CaCO3 भने कति ग्राम हुन्छ? अहिले भर्खर निकालेको 100 ग्राम। ध्यान देऊ, 1 मोल भएपछि ग्राम हुन्छ। अब क्याल्सियम अक्साइड कति ग्राम होला? ध्यान देऊ त ल, क्याल्सियम कति हुन्छ? 40 हेर, 40 तिमी जोड कति भन, 8 8 16 जोड्ने भयो होला भनेपछि कति हुन्छ भन्दियो? 56 ग्राम हुने भयो र। ध्यान देऊ, अब CO2 त एकदम सहिलो छ र 44 ग्राम। नपत्याए हेर है, आफैले जोडेर हेर्दियो र। अब यो कन्जर्भ हुन्छ र, यो जोड 100, यो 160 एकदम करेक्ट। और यहाँ त और पनि लाउन सक्थ्यौ र, यो त ग्यास हो रे। अब ग्यास छ भने त के हुन्छ र 22.4 लिटर पनि त हुन्थ्यो। यो पनि त कता पढा जस्तो लाग्यो होला है, यति हामीले पढेर गएको छ। अब उसले ध्यान दिएर उसले के भन्छ यहाँ त कि मास अफ CO2 प्रोड्युस्ड बाइ हिटिङ 50 ग्राम। अब 100 ग्रामले 44 ग्राम निकाल्यो। अब उसले भन्छ 50 ग्रामले कति निकाल्ला? भेरी सिम्पल हो, ल्याङ्ग्वेज लेख्दै यहाँ कि 100 ग्राम के हुन्छ? CaCO3 प्रोड्युसेस, यो एरो भनेको प्रोड्युसेस हो है, तिमी इक्जाममा आएर प्रोड्युसेस लेख्नु पर्यो। प्रोड्युसेस के हुन्छ त? 44 ग्राम CO2। अब 50 ग्राम क्याल्सियम कार्बोनेट प्रोड्युसेस के हुन्छ? अब आधी हेर, 22 ग्राम CO2। यति जाबो छ र, केही पनि छैन। आधी गर्यो, त्यसले नै आधी गर्यो। युनिटरी मेथड है, ल गणितको चमत्कार। अब अर्को के छ भन्दा यहाँ भोल्युम अफ CO2 प्रोड्युस्ड इन एबव क्वेसन एट एनटीपी। एनटीपी त पहिल्यै भनेको हो, याद छ हामीलाई? के भन्छ ल, के भन? नर्मल टेम्परेचर प्रेसरमा कति भोल्युम निक्ल्यो रे? कतिले भन? 50 ले नै, किन एबव क्वेसन भनिरहेछ। अब ध्यान दिनु त, अब यसलाई तिमी भोल्युममा गर्नु हेर, बुझिन्छ? अब यो के हुन्छ त यहाँ 22.4 लिटर आउँथ्यो। अब 50 ग्राम भयो के हुन्थ्यो? मास पनि आधी, भोल्युम पनि आधी नै आउँथ्यो र। अब यसको आधी के हुन्छ भन? 11.2 लिटर त हो नि। आधी 22 को आधी 11, 4 को आधी 2, केही त छैन र। जी पछि एच पनि यही नै भयो र, एच यहाँ छ। एच को आन्सर यहाँ आयो र, मजाले। भेरी क्लियर, बुझ्छौ है? साह्रै सिम्पल छ। यो कुरा तिमी नबिर्सिनु है। रियाक्सनको फर्ममा छ भने राइट रियाक्सन फर्स्ट, देन ब्यालेन्स इट, अनि नम्बर अफ मोल्स लेख्ने, के लेख्ने? कोएफिसिएन्ट सार्नु पर्छ, बुझिन्छ? अनि के भन्छ? स्ट्यान्डर्ड एमाउन्ट लेखिन्छ। ग्यास भए भोल्युम लेख्थ्यौ र, फेरि यसको पनि भोल्युम किन नलेखा भन्ला? यो त सोलिड हो रे, क्विक लाइम कहाँ ग्यास हो त? ग्यास हुन्छ त, यस्तो ग्यास त होइन रे यो त। बुझिहाल्छौ र? बुझिन्छ है? ल हामीले भोल्युम पनि निकाल्यो। अब रह्यो लास्ट क्वेसन हेर, उसले भन्छ नम्बर अफ न्युक्लियन्स इन क्विक लाइम अब्टेन्ड फ्रम एबभ रियाक्सन। कि यो रियाक्सनबाट क्विक लाइम कति निक्ल्यो? त्यसको उसले भन्छ नम्बर अफ न्युक्लियन्स भन्देऊ। अब कुरा यो आउँछ कि न्युक्लियन भने के हो? यसलाई मेटाउँ एकैछिन। अब ल अब हामी जाउँ लास्ट नम्बरमा आएर। हाम्रो कुरा भएको थियो कि न्युक्लियन भने के हो। अब ध्यान दिएर यहाँ हेर्नु, एक्स्ट्रामा लेख मार्जिनको टपमा कि न्युक्लियन भने के हुन्छ मतलब प्रोटोन्स और न्यूट्रन हेर। यसलाई तिमी एकैचोटी भन्छौ न्युक्लियन्स हेर। एक्जाम्पल यहाँ हेर्दियौ, जस्तै 1 एटम कार्बन, यसको मास कति हुन्छ त? 12 AMU। अब यसलाई हामी के भन्छौँ? 12 न्युक्लियन्स। बुझ्यौ नि? अब के भन्न खोजे हो कि मास नम्बर जस्तै हो के हो, कि प्रोटोन र न्यूट्रनको कलेक्टिभ नाम न्युक्लियन जस्तो हो रे हो। यसले न्युक्लियस बन्छ नि त, हामी त्यो बेला न्युक्लियन भन्छौँ र। बुझिन्छ? अनि एटोमिक मास नम्बर भने के हो त? सम अफ नम्बर अफ प्रोटोन एन्ड न्यूट्रन हो र। बुझिहाल्छौ? भनेपछि न्युक्लियनको मिनिङ यही हो र। अब 12 वटा न्युक्लियन छ। बुझिन्छ? क्लियर कट बुझिन्छ? मास नम्बर भने जस्तै हो। अब क्वेशनले त्यहाँ के भन्यो र त ल, कि यो क्विक लाइम जुन बन्यो यो रियाक्सनमा, त्यसमा कतिवटा न्युक्लियन छ भन्छ र। ध्यान दिऊ, अब कतिवटा न्युक्लियन छ क्विक लाइममा यहाँबाट निक्लेको। अब ध्यान दिऊ त, हाम्रो यहाँ 100 ग्राम हाल्यो र होइन र, यहाँ त 50 ग्रामको कुरा भइरहेछ र, अथवा आधी मोल। ध्यान दिऊ, यो कति छ हामीसँग? यो त हामीसँग हाफ मोल छ र 0.5 मोल।
मैले यहाँ लेखाएको थिएँ कतै मेट्नु पर्यो, अहिले मेटिछु मैले, बुझिन्छ है। अब यो 1 मोल हुँदा 1 मोल हुन्छ भने हाफ मोल हुँदा के हुन्छ भने हाफ मोल, यो पनि हाफ मोल हेरौँ, र यो पनि के आउँछ भने दिस आउँछ हाफ मोल। बुझिहाल्छ र मजाले बुझिन्छ है। ल अब मोलको नम्बर थाहा हुने बित्तिकै त तुरुन्त आइसक्यो, बुझिन्छ। ल यहाँ हेर्दै एकैछिन, अब जस्तै यहाँ आएर सिद्धिहाल्यो एकैछिन हो र, साह्रै सामान्य छ अरे हो। अब फर्स्ट हामी यो लेख्दियौँ र कि आईमा लेख जस्तै 1 मोलिक्युल क्विक लाइम भनेको CaO हो नि त, क्याल्सियम अक्साइड। यसमा कतिवटा न्युक्लियन हुन्छ, अब यति न्युक्लियन्स। अब भन कति न्युक्लियन्स हुन्छ त। ल हामीले यहाँ किन 56 लेखा हो, 56 वटा प्रोटोन न्युट्रोन र टोटल याद छ है, त्यो हो 56 लेखा। अनि मोल आकारले ग्राम लेखा भनेपछि यहाँ अब के भन्छौँ भने 56 वटा न्युक्लियन छ, किनभने क्याल्सियमको 20 20 40, यसको 8 8 16 र टोटल त्यसै 56 न्युक्लियन्स हुने भए आधी प्रोटोन आधी न्युट्रोन छ र यहाँ त, बुझिन्छ। अब एउटा मोलिक्युलमा उसले भनेको छ टोटल कति निक्ल्यो होला, हाम्रो त एउटा मोलिक्युल टोटल होइन र, हाम्रो त आधी मोल निक्लिया हो, बुझ्छौ है। अब ध्यान दिनु त ल, 1 मोल क्विक लाइम, अब यो कति हुन्छ त ल 56 इन्टु यहाँ हैज हो है, यहाँ हैज लेखौ न, 1 मोल हैज अथवा इजकल टु लेखेर के बुझिहाल्छु नि हैन, मिनिङ बुझिहाल्छु र हैज भन्न खोज्या हो, यो इजकल टु मतलब हैज भन्न खोज्या हो, ठीक छ। अब 1 मोल क्विक लाइम हैज कति त 56 इन्टु Na वटा न्युक्लियन, बुझ्छौ हैन त, बुझिहाल्छौ र, किन 1 मोल भनेको त्यतिवटा मोलिक्युल्स हो र, बुझिन्छ है। अब एउटा मोलिक्युलमा यति छ भने त Na वटा मोलिक्युलमा यतिवटा हुन्छ र, अथवा तिमीले 1 मोलको लागि के भन्न सक्छौ भने Na molecules quick lime has, बुझिहाल्छ र मजाले, बुझिन्छ क्लियर कटेर। तर 1 मोल होइन, हाम्रो 0.5 मोल आइरहेको छ र, अब बुझ्यो होला क्लियर नि हो। अब ल हेर त 0.5 मोल्स के हुन्छ त ल क्विक लाइम हैज, अब के हुन्छ भन्दियो यही 56 इन्टु Na इन्टु 0.5 मोल चाहियो यार, 0.5 अब के हुन्छ न्युक्लियन छ र, बुझ्छौ सिद्धिहाल्यो र। अब मल्टिप्लाई गरेर एन्सर आयो, अब यो त गर्नै पर्ला जस्तो छ र, गर्दा कति आउँछ न 56 इन्टु 0.5 इन्टु 6.023, यो तिम्रो 168.644 हो र, यो कति आयो त ल, यो तिम्रो आउँछ 168.644 इन्टु 10 को पावर 23, बुझ्यौ है। यतिवटा न्युक्लियन्स आउने भयो र, यतिवटा हाम्रो के भयो न्युक्लियन्स भयो, बुझ्छौ है। यसरी हामीले मोल कन्सेप्टबाट न्युक्लियन्स निकालेको र। कहिले नबिर्स है तिमी कि मोल र मोलिक्युलमा नझुक्यो, म फेरि दोहोऱ्याउँछु र, एउटा मोलिक्युल भनेको एउटा मात्रै मोलिक्युल हो र, सिंगल एटम जोडेको छ त्यहाँ मजाले, बुझ्छौ नि। अब 1 मोल भनेको यति धेरै मोलिक्युल हो र, अब 1 मोलिक्युलमा यति छ भने Na मोलिक्युलमा यति इन्टु Na नै हुन्छ, अब यति न्युक्लियन छ र, यस पनि थप्यो ल न्युक्लियन छ र मजाले, बुझिन्छ है, सिम्पल। तर हामीसँग 0.5 मोल छ र, किन यहाँ चाहिँ 1 मोलले 1 मोल निकाल्छ, अनि हामीलाई गिभन तिम्रो रिएक्सनमा त आधी मोल CaCO3 हालेको थियो, अब तिम्रो आधी मोल निक्लिने भयो र, अब फेरि आधी निकाल्नु पर्यो हामीलाई यहाँ, अनि हामीले सबै मल्टिप्लाई गर्यौं, अनि हाम्रो के आउँछ ल टोटल नम्बर अफ न्युक्लियन्स आयो र, बुझ्छौ नि मजाले। यहाँसम्म क्लियर छ है। यसरी हामीले यसको अब 9 वटा ब्रान्चेस सल्भ गर्यौं र, ठीक छ। यो हाम्रो अगाडिको पार्ट थियो है, फेरि चुकेर भएर यति हाम्रो अगाडिको पार्ट थियो नि फेरि। ल यस्तो खालको हो र, अब केही समस्या भए तिमीलाई कमेन्टमा गर्न सक्छौ र, ठीक छ। आई विल ट्राई टु सल्भ इट। अब केही राम्रो लाग्यो केही मन पर्यो त्यो पनि कमेन्टमा गर्न सक्छु र, मलाई मोटिभेसन हुन्छ, ठीक छ है। अब स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ, आफ्नो टाइमको भरपुर युज गर, स्टे सेफ, सबैलाई नमस्कार।